नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। बजेट अधिवेशन भनेर चिनिने संघीय संसदको चौथो अधिवेशन सोमबारदेखि सुरु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले वैशाख 8 गते संघीय संसदको सचिवालयलाई पठाएको बैठक आह्वान सम्बन्धी पत्र अनुसार प्रतिनिधि सभा र राष्ट्रिय सभाका दुवै बैठक सुरु भएका हुन्। संसद बैठकको आह्वान र अन्त्य राष्ट्रपतिले गर्ने संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकको सुरुमा राष्ट्रपति कार्यालयबाट प्राप्त बैठक आह्वान सम्बन्धी पत्र पढेर सुनाउने परम्परा छ। त्यसपछि दलीय प्रतिनिधित्वका आधारमा नेताहरूले शुभकामना मन्तव्य दिने प्रचलन रहिआएको छ। सोमबारको पहिलो बैठक शोक प्रस्ताव पारित गरेर शुक्रबारसम्मका लागि स्थगित भएको छ। संसद सचिवालयका अनुसार गत वर्षको तुलनामा यो अधिवेशन एक साता अघि नै सुरु भएको छ। गएको वर्ष वैशाख 23 गतेबाट मात्र बजेट अधिवेशन आह्वान भएको थियो। अहिलेसम्मको तयारी अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले यही वैशाख 20 गते शुक्रबार नै सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तयारी भएकाले यो अधिवेशनको सुरुमा प्री बजेट छलफल नहुने भएको छ। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुअघि प्री बजेट छलफल हुने र त्यसमा आएका सुझावलाई सरकारले बजेटमा समावेश गर्ने परम्परा विपरीत वर्तमान सरकारले संसदमा सामान्य छलफलसम्म नगरी सरकारको नीति तथा कार्यक्रम तथा बजेट ल्याउन लागेको भन्दै प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले तीव्र असन्तुष्टि जनाएको छ। सरकारको नीति तथा कार्यक्रमलाई सरकारका योजना र कस्तो बजेट आउँछ भन्ने अनुमान लाउन सजिलो हुनेछ। संवैधानिक व्यवस्था जेठ 15 गते सरकारले आर्थिक वर्ष 76-77 को बजेट सार्वजनिक गर्दैछ। बजेट प्रस्तुत भइसकेपछि मन्त्रालयगत बजेटका बारेमा विनियोजन विधेयकमाथि छलफल हुनेछ। 74 फागुन 21 गते सुरु पहिलो अधिवेशन चैत्र 20 गतेसम्म र 75 वैशाख 23 गतेबाट सुरु दोस्रो अधिवेशन असोज 11 गतेसम्म चलेको थियो। पुस 11 गतेबाट सुरु भएको तेस्रो अधिवेशन चैत 10 गते राति 12 बजेबाट अन्त्य भएको थियो। अहिलेसम्म दुवै सभाको अधिवेशन एकै दिन सुरु भएर एकै दिन अन्त्य हुँदै आएका छन्। संघीय संसद सचिवालयका अनुसार राष्ट्रिय सभाको विधेयक शाखामा दुईवटा विधेयक दर्ता भएका छन्, जुन विधेयक पनि यही बजेट अधिवेशनबाट पारित हुनेछन्। राष्ट्रिय सभाको विधेयक शाखामा प्रमाण ऐन 2031 संशोधन गर्न बनेको विधेयक र सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक दर्ता भएको र प्रतिनिधि सभामा पनि दुईवटा विधेयक दर्ता भएका छन्। प्रतिनिधि सभाको विधेयक शाखामा राष्ट्रिय मानवाधिकार आयोग ऐन 2068 संशोधन गर्न बनेको विधेयक र औद्योगिक व्यवसाय सम्बन्धी प्रचलित कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2075 दर्ता भएका छन्। मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त हुन आएको छ। शोकको व्यवहार म पढेर सुनाउँछु। सम्मान्य राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट सम्मान्य प्रधानमन्त्रीको सिफारिसमा नेपालको संविधानको धारा 95 उपधारा 2 बमोजिम सम्बत 2076 साल वैशाख 20 गते शुक्रबारका दिन 16 बजे संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन हुने भएको व्यवहार साधारण अनुरोध गर्दछु। विनोद केसी, सचिव, मिति 2076-1/11। संघीय संसदको बैठक बस्ने तयारी भएपछि नागरिकता सम्बन्धी विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा तीव्रताका साथ छलफल भइरहेको छ भने अरू केही विधेयक दर्ता हुने क्रममा रहेको संघीय संसद सचिवालयले जनाएको छ। नागरिकता विधेयक संसदको अघिल्लो अधिवेशनमै दर्ता भएको हो। संसदको तेस्रो बैठकमा राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा प्रक्रियामा रहेका चारवटा विधेयक अन्तर्गत प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड विधेयक 2075, विज्ञापन नियमन गर्ने विधेयक 2075, ज्येष्ठ नागरिक पहिलो संशोधन विधेयक 2075 र खेलकुद विधेयक 2075 रहेका छन्। प्रतिनिधि सभामा उत्पत्ति भएको राहदानी विधेयक 2075 राष्ट्रिय सभामा नै रहेको छ। यी विधेयकमाथि पटक पटक राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा छलफल भए पनि प्रतिनिधि सभामा पठाइएको छैन। प्रतिनिधि सभाले राजधानी विधेयक 2075 फागुन 29 गते नै पारित गरेको थियो। प्रतिनिधि सभाले राहदानी विधेयक आफ्नो सभामा पारित हुनु अघि नै असोज 11 गते राष्ट्रिय सभामा पठाएको थियो। प्रतिनिधि सभाको कार्य व्यवस्था महाशाखाका अनुसार 60 दिनभित्र राष्ट्रिय सभाबाट सन्देशसहित नयाँमा प्रतिनिधि सभामा उपस्थित सांसद सङ्ख्याको 51% पारित गर्न सक्ने व्यवस्था छ। तर राष्ट्रिय सभामा उत्पत्ति भएको विधेयकलाई प्रतिनिधि सभाले यति नै समयभित्र सन्देशसहित पठाउनुपर्छ भन्ने बाध्यकारी व्यवस्था छैन।
प्रतिनिधि सभामा उत्पत्ति भएका नागरिकता सम्बन्धी विधेयक 2075, पारमाणविक विधेयक 2075, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075, लोकसेवा आयोग विधेयक 2075, सङ्घीय निजामती सेवा विधेयक 2075, सूचना प्रविधि सम्बन्धी विधेयक 2075, प्रहरी समायोजन विधेयक 2075 लगायतका एक दर्जनभन्दा बढी विधेयक समितिमा अड्किएको प्रतिनिधि सभाको विधेयक शाखाको तथ्याङ्कमा उल्लेख छ। सोमबारको पहिलो बैठकमा सभामुख कृष्ण बहादुर महराले राष्ट्रपति विद्यादेवी भण्डारीबाट अधिवेशन आह्वान सम्बन्धमा प्राप्त भएको बेहोरा पढेर सुनाएपछि सभामुख महराले प्रतिनिधि सभा नियमावली 2075 को नियम 10 को उपनियम 1 बमोजिम अध्यक्षता गर्ने सदस्यहरूको मनोनयन गरेको संघीय संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभा नियमावलीमा हरेक अधिवेशनमा सभामुख, उपसभामुख, अध्यक्ष तथा उपाध्यक्षको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्ने अध्यक्ष मण्डल चयन गर्नुपर्ने व्यवस्था छ। वर्षे तथा बजेट अधिवेशनको पहिलो बैठकमा अघिल्लो अधिवेशन अन्त्य भएको मितिदेखि हाल दिवंगत भएका पूर्व सांसदहरूप्रति श्रद्धाञ्जली प्रकट गर्दै शोक प्रस्ताव पारित गरिएको छ। संसद सचिवालयका अनुसार पूर्व सांसदहरू दिवाकर गोल्छा, रुद्रमणि भण्डारी र रामकृष्ण ताम्राकारको यही अवधिमा निधन भएको छ। माननीय सदस्यहरू, सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीबाट नेपालको संविधानको धारा 95 धारा 2 बमोजिम सम्बन्ध 2076 साल वैशाख 20 गते शुक्रबार अपराह 4 बजे नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्दै सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम रहेको हुँदा प्रतिनिधि सभाका सम्पूर्ण मान्य सदस्यहरू उक्त दिनको 3:45 बजे भित्रै आफ्नो आसन ग्रहण गरिसक्नुहुन अनुरोध गर्दछु। पूर्व सांसद एवं उद्योगी दिवाकर गोल्छाको चैत 26 गते, पूर्व सांसद रुद्रमणि शर्मा भण्डारीको चैत 28 गते तथा पूर्व मन्त्री एवं काङ्ग्रेस नेता रामकृष्ण ताम्राकारको वैशाख 10 गते निधन भएको थियो। संवैधानिक व्यवस्था अनुसार जेठ 15 सरकारले आगामी आर्थिक वर्ष 2076-77 लागि आयव्ययको अनुमानित बजेट प्रस्तुत गर्नेछ। बजेट पूर्व सरकारले आफ्नो प्राथमिकता समेटेर वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गर्नेछ। बजेटको सैद्धान्तिक छलफल नै नगराई नीति तथा कार्यक्रम ल्याउन लागेको भन्दै प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले सरकारको तयारीप्रति आपत्ति जनाएको छ। समृद्धि विकासका लागि लोकतन्त्र व्यवस्थाको विकल्प छैन। हाम्रो संविधानले यही मान्यतालाई स्थापित गरेको छ। सरकार बनेको 14 महिना पनि देखाउनु लायक जनता आशा जगाउने एउटा पनि सरकारले काम सम्पन्न गरेको छैन। आज मुलुकभरि निराशा व्याप्त छ। यस्तो निराशा हामी सबैका लागि घातक हुन सक्छ। सबैभन्दा गहिरो रूपमा यो कुरालाई प्रधानमन्त्री आत्मसात गर्नुपर्दछ। प्रधानमन्त्री संविधानप्रति तपाईँको प्रतिबद्धता विगतको इतिहासमा देखाएर होइन, वर्तमानको कामबाट प्रमाणित गर्नुहोस्। मेरो तपाईँलाई यही शुभकामना छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी राजनीतिलाई अझ पुष्ट बनाउँ, यसैबाट समृद्धि सम्भव छ, संविधान संरक्षित छ। यो पूर्ण कार्यमा लाग्नु देश र जनताको चाहना यही हो। यसका लागि तपाईँले हाम्रो पूर्ण सहयोग प्राप्त हुनेछ। पूर्ण प्रतिवेशीको रूपमा हामी खबरदारी पनि यही हो। धन्यवाद, जय नेपाल। सरकार सदन र जनप्रतिनिधिलाई अवमूल्यन गर्न अग्रसर रहेको भन्दै काङ्ग्रेसले त्यसको कडा प्रतिवाद गर्ने जनाउ दिइसकेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी शुक्रबार सरकारको नीति तथा कार्यक्रम सङ्घीय संसदको संयुक्त बैठकमा सार्वजनिक गर्ने तयारी भए पनि काङ्ग्रेसले पहिले प्री बजेट छलफल गराउन र त्यसपछि मात्रै नीति तथा कार्यक्रम ल्याउन माग गरेको छ। यसका साथै यो बजेट अधिवेशनमा प्रतिनिधि सभामा 27 र राष्ट्रिय सभामा 8 विधेयक प्रस्तुत गर्ने तयारी छ। यसअघि चैत 11 गते हिउँदे अधिवेशन अन्त्य गरिएको थियो। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुअघि प्री बजेट छलफल हुने र त्यसमा आएका सुझावलाई सरकारले बजेटमा समावेश गर्ने परम्परा विपरीत अहिलेको सरकारले संसदमा सामान्य छलफलसम्म नगरी आफ्नो नीति तथा कार्यक्रम तथा बजेट ल्याउन लागेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले तीव्र असन्तुष्टि व्यक्त गरेको छ। सरकारको नीति तथा कार्यक्रमलाई सरकारका योजना र कस्तो बजेट आउँदैछ भन्ने अनुमान लगाउन सकिने एउटा आधार मानिन्छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते सरकारले आर्थिक वर्ष 76-77 बजेट सार्वजनिक गर्नेछ। बजेट प्रस्तुत भइसकेपछि मन्त्रालयगत बजेटका बारेमा विनियोजन विधेयकमाथि छलफल हुनेछ। सोमबार बसेको पहिलो बैठकले सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष तथा उपाध्यक्षको अनुपस्थितिमा सङ्घीय संसदको बैठकको अध्यक्षता गर्ने अध्यक्ष मण्डल चाहिँ चयन गरेको छ।
साथै अघिल्लो अधिवेशन अन्त्य भएको मितिदेखि अहिलेसम्म दिवंगत भएका पूर्व सांसदहरूप्रति श्रद्धाञ्जली प्रकट गर्दै शोक प्रस्ताव पनि पारित भएको छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। 2074 साल फागुन 21 गते पहिलो बैठक, चैत 20 गते दोस्रो अनि 75 साल वैशाख 23 गतेबाट सुरु भएको तेस्रो अधिवेशन असोज 11 गतेसम्म चलेको थियो। पौष 11 गतेबाट सुरु भएको तेस्रो अधिवेशन चैत 10 गते राति 12 बजेबाट अन्त्य भएको थियो। अहिलेसम्म दुवै सभाको अधिवेशन एकै दिन सुरु भएर एकै दिन अन्त्य हुँदै आएका छन्। सङ्घीय संसद सचिवालयका अनुसार यो अधिवेशनमा प्रतिनिधि सभामा 27 र राष्ट्रिय सभामा 8 विधेयक प्रस्तुत गर्ने तयारी भएको छ। तर यता प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले भने सरकार सदन र प्रतिनिधिलाई अवमूल्यन गर्न अग्रसर रहेको भन्दै त्यसको कडा प्रतिवाद गर्ने जनाउ दिइराखेको छ। राष्ट्रपति भण्डारीले आगामी शुक्रबार सरकारको नीति तथा कार्यक्रम सङ्घीय संसदको संयुक्त बैठकमा सार्वजनिक गर्ने तयारी भए पनि नेपाली कङ्ग्रेसले पहिले प्री बजेट छलफल गराउन अनि त्यसपछि मात्रै नीति तथा कार्यक्रम ल्याउन माग गरेको छ। एकता सङ्घर्ष रूपान्तरण हुँदै संसारलाई अगाडि बढाउनु त्यो नै विकासको नियम हो र त्यो नै लोकतन्त्र हो। त्यसर्थमा हाम्रो यो सदनले उच्चतम लोकतन्त्रको अभ्यास गरोस् र आगामी दिनमा यो संसद प्रतिसभा जीवन्त बहसको थलो बनोस् म यो आग्रह गर्न चाहन्छु। हामी कता कता हाम्रो संसद अलिकति मणि हराएको नाग जस्तो, कस्तुरी हराएको मृग जस्तो अनुभूत हुन्छ अथवा अलिकति नुन नपुगेको तरकारी जस्तो, हामी आफै यसको महत्त्वबारे त्यति अवगत नभए जस्तो, यसका बहर छलफलहरूमा जीवन्त ढङ्गले प्रस्तुत नभए जस्तो र अहिले विश्वमा जुन प्रकारका विमर्शहरू भइरहेका छन् र त्यसको प्रभावबाट सम्बन्धबाट हामी अछुत रहन सक्दैनौँ। हामीले जुन विभिन्न समस्याका कुराहरू गरिरहेका छौँ त्यसको जरो के हो भन्ने कुरा हामीले पत्ता लगाउन सकेनौँ भने हामीले समाधान दिगो समाधान गर्न सक्दैनौँ। त्यसैले हामीले अंश अंशका कुरा त गर्नुपर्छ तर समग्रता र अंशको बिचको एउटा सम्बन्धलाई पनि हामीले बुझ्न सक्नुपर्छ। अहिले विश्वमा वैचारिक ढङ्गले एउटा राज्य पुँजीवाद र अर्को बजार पुँजीवाद दुइटै सङ्कटमा पर्दै गएको र नयाँ पुँजीवाद उत्तर पोस्ट क्यापिटलिस्टिक रिस्ट्रक्चरेसन त्यसको मोडेलको खोजी भइरहेको अवस्था छ। 21 शताब्दीमा हामी मात्रै होइन, हामी जुन सङ्कट भयो भन्छौँ त्यसको आन्तरिक कारण के, त्यसको वैचारिक राजनीतिक कारण के, त्यसको समाधान खोज्नको निम्ति पनि हाम्रो यो संसद जस्तो एउटा गरिमामय सर्वोत्तम लोकतन्त्र अभ्यास गर्ने थलोले जीवन्त बहस गर्न सक्नुपर्छ। समृद्ध नेपाल र सुखी नेपालीलाई व्यवहारमा प्राप्त गर्नको लागि आधार तयार गर्ने र विश्वमै उत्कृष्ट शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने आधार तयार गर्ने, त्यसैले हामी सबै भनिरहेका छौँ। मलाई खुसी लागेको छ सत्ता पक्ष मात्रै होइन, सरकार मात्रै होइन, सम्मान्य प्रधानमन्त्री मात्रै होइन, प्रतिपक्षका नेता लगायत सबै नेताहरू अहिले भनिराख्नु भएको छ हामीले यति आधार तयार गऱ्यौँ, अब यो देशमा अधिकारको लागि आन्दोलन गर्नु पर्दैन। यो बिन्दुमा अहिले हामी उभिएका छौँ। यस्तो अवस्थामा जनता निराश छन् भनेर भन्नु कतिको उपयुक्त हुन्छ? कसले भन्नुभयो मैले त बिर्सेँ, कता कता सुने जस्तो लाग्छ तर कसैले भन्नुभयो जस्तो मलाई लाग्दैन, किनभने सत्ता पक्ष प्रतिपक्ष हामी सबै एकमुखले भनिरहेका छौँ अब यो देशमा राजनीति आन्दोलन गर्नु पर्दैन। जगमा यो जगमा उभिएर समृद्ध नेपाल सुखी नेपालीको लागि अब अगाडि बढ्नुपर्छ, अरू ढङ्गको आन्दोलन गर्नु पर्दैन, राजनीतिक आन्दोलन गर्नु पर्दैन। पहिलो पटक नेपालको इतिहासमा
हामी यो बिन्दुमा जब उभिएका छौँ, हामीले दक फुकाएर शिर ठाडो पारेर भनिरहेका छौँ र भन्न सक्नुपर्छ। जनता निराश होइन, जनता उत्साहित छन्, खुसी छन्। सबै नेपालीले सरल ढङ्गले नागरिकता पाउने व्यवस्था हुनुपर्दछ। सबै नागरिकले सरल ढङ्गले नागरिकता पाउने व्यवस्था गर्ने क्रममा विदेशीले सहज ढङ्गले नागरिकता पाउने ढोका खोल्नु हुँदैन र यसमा सबै राजनीतिक दल र सरकारको ध्यान जानुपर्दछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। अहिले फेरि भन्छु, यति धेरै शक्तिशाली सरकार भइकन पनि सरकार जो कमजोर जस्तो देखिएको छ, कार्य सम्पादनमा असक्षम जस्तो देखिएको छ, यो के कुनै व्यक्तिको मात्रै दोष हो, कुनै पार्टीको मात्रै दोष हो, उसको मात्रै कमजोरी हो कि प्रणालीगत त्रुटिहरू पनि छन्? प्रणालीगत त्रुटिका कारण हामी असफल भइराखेका छौँ कि राजनैतिक आस्थाको आधारमा न्यायाधीशको नियुक्ति गर्ने, राजनैतिक आस्थाको आधारमा संवैधानिक अङ्गको प्रमुखको नियुक्ति गर्ने, भागभन्डामा नियुक्ति गर्ने, अनि प्रणाली कसरी सफल हुन्छ? हावाहुरी चलेर दुईजना नागरिकको मृत्यु भएको छ। केही समय अगाडि 12 वर्षमा अत्यन्तै दुःखदायी आँधी बेहरीले धेरै धनजनको क्षति गरेको छ। त्यसमा दिवंगत भएकाहरूप्रति म हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु र त्यहाँको विकास र त्यहाँ भइरहेका समस्याहरूलाई छिटोभन्दा छिटो हल गरेर त्यस्तो स्थिति उत्पन्न नहुने गरी त्यहाँको व्यवस्थापन र प्राकृतिक प्रकोपहरूको लागि अगाडि नै सूचना दिने साधनहरू राखेर त्यसलाई नियन्त्रण र नियमन गर्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। संवैधानिक व्यवस्था अनुसार जेठ 15 सरकारले आगामी आर्थिक वर्ष 76-77 लागि आय व्ययको अनुमानित बजेट प्रस्तुत गर्नेछ। बजेट पूर्व सरकारले आफ्ना प्राथमिकता समेटेर वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गर्ने परम्परा छ। तैपनि बजेट तथा नीति कार्यक्रम ल्याउनु अघि प्रि बजेट छलफल हुने परम्परा मिचेर यो सरकारले संसदमा सैद्धान्तिक छलफल नै नगराई नीति तथा कार्यक्रम ल्याउन लागेपछि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस सरकारसँग यति बेला रुष्ट छ। सरकारले सदन र जनताका प्रतिनिधिलाई अवमूल्यन गर्न खोजेको र 2/3 दम्भ देखाएको भन्दै कङ्ग्रेसले बजेट अधिवेशनमा पनि सरकारसँगको सम्बन्ध र सहकारी सुखद नहुने स्पष्ट सङ्केत गरेको छ। यसलाई मत्थर पार्दै प्रमुख प्रतिपक्षीलाई समेत साथमा लिनु सरकारको दायित्व हो। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।